राधे। बोले कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, माता बैजू महारानी की जय, महाराजा छत्रसाल की जय, तीनों पुरी धाम की जय। बंसी विभूषित करा नवनीर राभा, पीतांबरा दरुण बिंब फलाधनुष्ठा, पूर्णेन्दु सुंदर मुखा, अरविंद नेत्रा, कृष्णात् परं किमपि तत्त्व अहं न जाने। बोले कृष्ण कन्हैया लाल की जय। परम मंगलमय परात्पर अखिलेश्वर, आत्मा का आधार प्राण वल्लभ अनादि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामा जी को जुगल चरण कमल में नमन बंदन एवं श्रद्धा सुमन अर्पण गर्दै हृदय पटल में विराजमान ब्रह्मलीन परमहंस गुरुजी, साथै महामती मंच में विराजमान परम पूजनीय परम वंदनीय प्रातस्मरणीय पूज्य गुरुजी को चरण कमल में सत सत कोटि नमन बंदन गर्दै श्री कृष्ण प्रणामी मंदिर मंगल सेवा आश्रम कालीझोड़ा एवं प्रणामी संजाल को संयुक्त आयोजना में भइरहेको यस एक मासीय श्रीमद् वितक कथा को आज हामीहरू पंचम दिवस में प्रवेश गरिसकेका छौं र फेसबुक पेज को माध्यम द्वारा प्रत्यक्ष रूप में इस कार्यक्रमलाई हेरिरहनुहुने संपूर्ण प्रभु अनुरागी भक्त समुदाय सुन्दर साथीहरुमा करबद्ध कोटि प्रेम प्रणाम को अभिवादन गर्दै गर्दै आउनुस् आजको कार्यक्रमलाई प्रारम्भ गरौं। आजको हाम्रो आयोजक वर्गका रूपमा हुनुहुन्छ विवेक प्रधानज्यू एवं जयन्ती प्रधानज्यू, दुवैजना दाम्पत्यलाई अगाडि आए गुरुजीलाई चन्दन बन्दनले अभिनन्दन गरिदिनका लागि विनम्र अनुरोध गर्दै गर्दै आउनुस् सानो स्तुति परमात्माको हामीहरू गरौं। तत्पश्चात हाम्रो कार्यक्रम प्रारम्भ हुनेछ। बोले कृष्ण कन्हैया लाल की जय। बिनती मेरो सुनि देऊ हे घनश्याम, बिनती मेरो सुनि देऊ हे घनश्याम, बिनती मेरो सुनि देऊ हे घनश्याम, तिमी नै हो प्रभु एक सहारा, तिमी नै हो प्रभु एक सहारा, गरिदेऊ मेरो कल्याण, गरिदेऊ मेरो कल्याण, गरिदेऊ मेरो कल्याण, गरिदेऊ मेरो कल्याण, बिनती मेरो सुनि देऊ हे घनश्याम।
लोभर मोहले काम क्रोध मध लोभर मोहले भुलायो प्रभु को प्यारो नाम भुलायो प्रभु को प्यारो नाम अंतमा को ही न जाने संगमा अंतमा को ही न जाने संगमा आयन चेतन ज्ञान गरी देव मेरो कल्याण बिनती मेरो सुनि देव हे घनश्याम। भक्ति गर्छु शरणमा पर्छु भक्ति गर्छु शरणमा पर्छु जप्छु प्रभुको प्यारो नाम जप्छु प्रभुको प्यारो नाम विरह बेथायो जीवन को मेरो विरह बेथायो जीवन को मेरो हरि देव हे घनश्याम हरि देव हे घनश्याम हरि देव हे घनश्याम हरि देव हे घनश्याम। बोले कृष्ण कन्हैया लाल की जय सद्गुरु महाराज की जय। परमात्मने श्री अक्षरातीताय नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री सच्चिदानंद गुरुदेवाय आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजे स्वरूपेण पुरविजातम् प्रवेश्य प्राप्तं प्रियप्राणनादं परेशपूर्णं सततं नमामि। मङ्गलं राजश्यामाच मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं साधु
प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। जाकी कृपा दृष्टि भव के माए। जाके कृपा दृष्टि भव के माहे। दुख संकट बंधन कट जाए। दुख संकट बंधन कट जाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। चरण कमल रज को लेके। वाकी चरण कमल रज को लेके। माथे अपने तिलक लगाए। माथे अपने तिलक लगाए। जो मन में इच्छा कर बैठे। जो मन में इच्छा कर बैठे। सोई मनोरथ सीता हो जाए। सोई मनोरथ सिद्ध हो जाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। जब जब संकट पड़े भक्तन पर। जब जब संकट पड़े भक्तन पर। तब तब होता है आप सहाय। तब तब होता है आप सहाय। दीन श्री प्राणनाथ चरण कमल में। दीन श्री प्राणनाथ चरण कमल में। प्रेमा प्रीति से बलि बलि जाए। प्रेम प्रीति से बलि बलि जाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। प्रथम चरण सतगुरु चितलाए। बोलो कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय।
बैजू महारानी माता की जय महाराजा छत्रसाल की जय तीनों पुरी धाम की जय संपूर्ण तीर्थ की जय संपूर्ण गुरुजन की जय गुरुजी श्री चाटमंगदासी महाराज की जय सनातन हिंदू धर्म की जय शुद्ध सनातन कृष्ण प्रणामी धर्म की जय सर्व धर्म की जय सर्व भक्त समुदाय की जय सर्व सुंदर साथ की जय परात्पर अखिलेश अनंत ब्रह्मांड नायक देवादिदेव परब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्रीमद वितक साहेब एवं श्री कृष्ण प्रणामी मंदिर मंगल सेवाश्रम कालीझोडा एवं प्रणामी सञ्जाल काठमाडौँको संयुक्त आयोजनामा हुन गइरहेको यो अनलाइन वितक कार्यक्रममा देश विदेशमा रही वितक कथाको श्रवण गर्दै शोभा बढाइरहनु भएको सन्त महात्मा विद्वान विदुषीगण सद्धर्म प्रेमी प्रवणरागी भक्त समुदाय श्रोतावर्ग सुन्दर साथजी स्थानीय श्री कृष्ण प्रणामी मंदिर कालीझोडामा पूज्यवती माताजी एवं आजका आयोजक वर्ग श्रीमान विवेक प्रधान जी एवं वहाँ की धर्मपत्नी जयंती प्रधान जी प्रतिदिन यजमान उपस्थित भएर आफ्नो धर्म पालन गर्दै वितकको समयमा आरतीको कार्यक्रम गरिरहनु भएको छ। आरती पश्चात गुरुजनमा चन्दन बन्दन अभिनन्दनको कार्यक्रम चलिरहेको छ। हिजो पनि यसै गरी हामीले श्रीमान विवेक प्रधान राजेश प्रधान एवं पूनम प्रधानजीको तर्फबाट आरतीको सेवा प्राप्त गरेका थियौं। आरतीका साथसाथमा राज्यका भोगका लागि राजेश प्रधान एवं पूनम प्रधानका तर्फबाट 25 केजी बासमती चामल एवं 2 लिटर तेलको सेवा भएको थियो। त्यसैगरी आज पनि विवेक प्रधान एवं उहाँकी धर्मपत्नी जयंती प्रधानका तर्फबाट 25 केजी बासमती चामल एवं 2 लिटर तेलको सेवा राज्यको भोगको लागि आएको छ। हामी व्यवस्थापनको तर्फबाट आन्तरिक हृदयदेखि धन्यवाद प्रदान गर्न चाहन्छौँ। राज्य महाराज सदैव मनोकामनालाई पूर्ण गर्नुहुनेछ। यस कार्यक्रममा संलग्न रहनुभएका मन्दिरका विद्यार्थी भाइहरू ध्रुवराजजी, पूर्णराजजी, युगराजजी, सद्धर्म प्रेमी प्रवणरागी भक्त समुदाय श्रोतावर्ग सुनसाजी सम्पूर्णमा मेरो करबद्ध प्रणाम। समय अति प्रबल छ अनि हामीले समयलाई पछ्याउँदै कुद्नु पर्दछ। समय बडा बलवान छ, यसले सबैलाई जितिरहेको हुन्छ। हामीलाई चाहे साधु सन्त महात्मा नै किन नहुन्, भगवानले नै अवतार यस धरतीमा आए तापनि समयको सदुपयोग गर्न अनि समयलाई पछ्याउन सबैले पर्दछ। हामी पनि समयलाई पछ्याइरहेका छौँ। यो समय कुदिरहेको हुन्छ, एकछिन पनि पर्खँदैन कसैलाई अनि हामी उसलाई पछ्याइरहेका हुन्छौँ। यसै क्रममा यो वितक कथा श्रवण गर्दै सुनाउँदै सुन्दै आज हामी 5वां दिनमा प्रवेश गरेका छौँ। हिजोको प्रसङ्गमा हामीले सद्गुरु धनेश्री देवचन्द्रजी महाराजको प्राकट्य भएको प्रसङ्गलाई श्रवण गरे। सद्गुरु धनेश्री देवचन्द्रजी महाराज यहाँ महामती श्री लालदासी महाराज भन्नुहुन्छ, ब्रजराज दो अखण्ड कर चेतन बुद्धि फिरे मन, यह ब्रह्मांड तीसरा जहाँ ममदायरो सन्न। सम्पूर्ण ब्रह्मात्मा सखीहरू ब्रजमण्डलमा आएर बाललीलाको आनन्द लिन्छन्। त्यसपछि रासमण्डलमा प्रवेश गरेर
श्री कृष्णजीको किशोर लीलाको आनन्द प्राप्त गर्दछ। ब्रजमण्डलको बाललीला परमधामका ती ब्रह्मात्मा सखीहरूलाई देखाउनका लागि गरिएको थियो भने रासमण्डलको परम आनन्दमय लीला अक्षर ब्रह्मलाई रङ्गमहलभित्र परमधामको लीलाको अनुभूति गराउनका लागि गरिएको थियो। अक्षर ब्रह्मको आत्माद्वारा अक्षर ब्रह्मको सुरताले ब्रजमण्डलको लीला बाल लीला भएको थियो भने अक्षरातीत परब्रह्म परमात्माको आदेशद्वारा रासलीला हुन गएको थियो। यहाँ साक्षात परब्रह्म परमात्माको आदेश स्वरूप श्री कृष्णजीको रूपमा आएर रासलीलामा ती ब्रज अङ्गना गोपीहरूलाई भरपूर आनन्द प्रदान गर्नुभयो। रासलीला खेलिसकेपछि सखीहरू श्रीकृष्णजीसँग बिन्ती बिसाउँदछन्, हे श्रीकृष्ण, संसारमा त बिछोडिनु पर्दो रहेछ, दुखी हुनु पर्दो रहेछ, रुनु पर्दो रहेछ। हामी अब हजुरदेखि बिछोडिन चाहँदैनौँ। यो अन्तरको व्यथा हामीलाई बहुत असह्य भइरहेको छ। त्यस कारणले हामीलाई यस्तो घरमा लिएर जानुहोस् जहाँ बिरह थाहा नहीं चालो त्यही घर जाइए, जहाँ हामीलाई कहिले पनि बिरह नहोस् त्यस्तो घरमा लिएर जानुहोस्। श्री राजी महाराजले भन्नुभयो, बिरह नहुने ठाउँ त परमधाम नै हो। सुन्दर साथी, संसारमा दुःख छ, कलह छ, क्लेश छ, मिथ्या छ, अफवाह छ, तर परमधाममा सदैव सत्य छ, सच्चिदानन्दमय लक्षणले युक्त छ। परमधाममा आनन्दै आनन्द छ। त्यसै कारण त हाम्रा सन्तहरू गाउँदछन्, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द, परम धाम की भूमिका आनंद आनंद, परम धाम की परम धाम का ब्रह्म आत्माले संसारमा ब्रजमण्डलको लीला रासमण्डलको लीला हेरिसके पश्चात राज्य महाराजको इच्छा अनुरूप उनीहरू परमधाम प्राप्त भए। तर परमधाममा प्राप्त भए तापनि उनीहरूमा सुसुप्त अवस्था रहिरह्यो। किनभने ब्रजमण्डलमा 52 दिनसम्म श्रीकृष्णजीको लीला विरह वियोग यो सहन गरेर स्वात स्वभाव भएका सखीहरूको दुःख हेर्ने कामना पूर्ण भइसकेको थियो। रासमण्डलमा रासलीलाको आनन्द लिँदै कृष्ण अन्तर्ध्यान भएको बेलामा राजस स्वभाव भएका सखीहरूको पनि दुःख हेर्ने इच्छा समाप्त भएको थियो। तर तामस स्वभाव भएका सखीहरू भने न ब्रजमण्डलमा उनीहरूले दुःखको अनुभव गरे, विरहको अनुभव गरे, न रासमण्डलमा नै उनीहरूलाई दुःख र विरहको अनुभव हुन गयो। उनीहरूलाई दुःख र विरहको अनुभव हुन गएन रासमण्डलमा पनि। त्यसै कारण परमधाममा जागृत त भए, तर परमधाममा जागृत भए तापनि उनीहरूलाई भने हामीले वास्तवमा दुःखको खेल हेरेकै छैनौँ भन्ने नि चिन्तन बढिरह्यो। त्यसै कारण राज्य महाराजले अहो परमधाममा जागृत भए तापनि यिनीहरूका अन्तर हृदयमा चाहना रहिरहेको छ। जबसम्म संसारको चाहना रहन्छ तबसम्म परमधामको वास्तविक आनन्द प्राप्त हुन सक्दैन। त्यसै कारण महामती प्राणजीले रासमा भन्नुभएको छ, लै हाम जागो घर हे ब्रह्मात्मा सखीहरू हो, तिमीहरू संसारको कुनै पनि चाहना नलिकन परमधाममा जागृत हो। हाम्रो शास्त्रले भन्दछ अन्तमति सुगति, मर्ने बेलामा जहाँ चाहना बसेको हुन्छ त्यसले त्यही नै जन्म लिनुपर्छ। तसर्थ राज्य महाराजले श्यामाजी महारानीपट्टि हेर्दै भन्नुभयो, हे श्यामाजी महारानी, परमधाममा आएका सखीहरू पनि अझै टोलाइरहेका छन्। यिनीहरूको टोलाएको कारण यही नै हो, वास्तवमा यी तामस स्वभाव भएका सखीहरूले दुःखको अनुभूति गरेका छैनन्। त्यस कारणले रास खेलते उमेदा रहित सो सब ब्रह्म सृष्टि आई त या में सुरताई श्यामाजी की सार मधु मेहता घर अवतार।
रासलीला खेलिसकेपछि केही न केही चाहना रह्यो। त्यो चाहना पुरा गर्नका लागि राजी महाराजले श्यामाजी महारानीलाई सङ्केत गर्दै भन्नुभयो, हे श्यामाजी महारानी, यसपल्ट तिमी जाऊ, यी सम्पूर्ण ब्रह्माङ्गना सखीहरूलाई त्यो दुःखको खेल देखाऊ। ब्रजमण्डलमा सँगै थिए, राजमण्डलमा पनि सँगै भए, तर अब यो तेस्रो ब्रह्माण्डमा कोही सखीहरू सँगै हुने छैनन्। देश विदेशमा, जाति विजातिमा, गाउँ घरमा, धनी गरिबमा, उच्च निचमा सबैतिर यी परमात्मा सखीहरू छरपट्ट छरिएर आउनेछन्। अनि तिमी सबैलाई जगाएर फेरि परमधाम लिएर आउनु भन्ने आग्रह श्री राज्य महाराजले श्यामाजी महारानीलाई गरिसकेपछि श्यामाजी महारानीले आफ्ना देब्रेपट्टि चमर डुलाएर उभिरहेकी सुन्दरबाई सखीलाई इशारा गर्दै भन्नुभयो, हे सखी, तिमी मेरो शक्तिलाई लिएर तयारी हो। राज्यको आवेशलाई लिएर हामी संसारमा जानेछौँ अनि यी ब्रह्मात्मा सखीहरू पनि आउनेछन्। तर यिनीहरू सबै आफूले आफूलाई पनि भुल्नेछन्, हामीले जगाएर लिएर आउनुपर्छ भनी सल्लाह गरी सुन्दरबाईको आत्मामा श्यामाजी महारानीको आवेश, राज्यको आवेशलाई साथमा लिएर प्रवेश भयो। अनि अब त्यो परमधामको दिव्य आत्मा यस धरतीमा अवतरित हुन लाग्यो। त्यसै कारण यहाँ लालदासी महाराज भन्नुहुन्छ, साल सम्वत 1638 आश्वस सुदी 14 को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ में। शतयुगदेखि यो भरतखण्ड बृहद रूपमा रहिरहेको थियो, तर कालान्तरमा आएर कलियुगका समयमा यो भरतखण्ड टुक्रिन गयो। भरतखण्ड टुक्रिएर भारत अलगै भयो, पाकिस्तान अलगै भयो, बङ्गलादेश अलगै भयो, भुटान अलगै भयो, मालदिव अलगै भयो, श्रीलङ्का अलगै भयो, नेपाल अलगै भयो। यसरी सम्पूर्ण भरतखण्ड नै टुक्रिएर अलग अलग देश हुन गए। भारत नाम गरेको एउटा देश जसमा 600 राज्य थिए, ती 600 राज्यमा सम्पूर्ण राज्य गरिरहन्थे। राजस्थान, गुजरात, हरियाणा, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, यी सम्पूर्णमा पनि साना साना यस्ता प्रकारका 600 राज्य थिए। तिनै राज्यहरूमध्ये सिन्ध नाम गरेको एउटा देश थियो। त्यो सिन्ध देश नाम गरेको देशमा उमरकोट नाम गरेको एउटा गाउँ थियो। त्यस उमरकोट नाम गरेका गाउँमा मधु मेहता अनि कुँवरबाई नाम गरेका ब्राह्मण ब्राह्मणी कायस्थ जातिका ब्राह्मणै भए तापनि व्यापार गरेर रहन्थे। यी कायस्थ भनेको ब्रह्माजीकै सन्तान मानिन्छन्। ब्रह्माजीले धेरै सृष्टि गर्नुभयो। ब्रह्माजीका बायाँ अङ्गबाट एउटी स्त्री उत्पत्ति भए जसलाई शतरूपा भनिन्छ, दायाँ हातबाट एउटा पुरुष उत्पत्ति भए जसलाई मनु भनिन्छ। एक दिन ब्रह्माजी भगवानको चिन्तन गरेर ध्यान गरेर नारायणको चिन्तनमा डुबिरहनु भएको थियो। त्यतिखेर उहाँको शरीरमा तापक्रम आयो। त्यस तापक्रमले उहाँको शरीरमा पसिना आए अनि निधारबाट एउटा पसिनाको थोप्लो भुइँमा थपक्क झर्यो। त्यसै श्वेत बिन्दु भनिन्छ पसिनालाई। त्यसै श्वेत बिन्दुबाट एउटा पुरुष प्रकट भए। केही क्षणपछि ब्रह्माजीको ध्यान टुट्यो। ब्रह्माजीले हेर्दाखेरि आफ्नै अगाडि एउटा पुरुषलाई देखेर सोध्नुभयो, हे पुरुष तिमी को हौ, तिमी कहाँबाट आयो? त्यतिखेर ती पुरुषले हाँस्दै भने, तब काया अस्त, म त हजुरका शरीरमै थिएँ। तब काया अस्त, म त हजुरकै शरीरमा थिएँ। हजुरकै ललाटबाट निक्लेको त्यो श्वेत बिन्दुबाट म यहाँ प्रस्तुत भएको हुँ। यस्तो प्रकारले आफ्नो परिचय दिँदा ब्रह्माजीले भन्नुभयो, तब कायस्थ, तिमी कायस्थ हौ, जाऊ आजदेखि तिमी कायस्थ नै भयो भनी ब्रह्माजीले आफ्नो पुत्रका रूपमा स्वीकारेर ती व्यक्तिलाई कायस्थ बनाइदिनु भयो। कायस्थले भने मेरो कार्य के हो, मैले के काम गर्ने?
हजुरले मलाई नाम त दिनुभयो, मलाई काम पनि दिनुहोस्। त्यतिखेर ब्रह्माजीले भन्नुभयो, हेर यो सृष्टिको रचना मैले गर्दछु भने संहार यमराजले गर्दछन्। यमराज मृत्युका देवता हुन्, उनीले सम्पूर्ण कार्य एक्लै गरिरहनु परेको छ। त्यसकारण म चाहन्छु तिमीले गएर यमराजलाई सहयोग गर। जाऊ भने कायस्थलाई यमराजको पासमा पठाउनु भयो। यमराज बडा प्रसन्न भए अनि यमराजले भने, हे कायस्थ, म संसारमा भएका मानिसहरूको गतिविधिलाई, उनीहरूका गरेका पाप र पुण्यलाई, उनीहरूले गरेका असत्य सत्यलाई, उनीहरूले गरेका धर्म अधर्मलाई एक्लै छानबिन गर्न सकिरहेको छैन, भ्याइरहेको छैन। विधाता ब्रह्माजीले तिमीलाई पठाउनु भयो भने तिमी मेरो सेक्रेटरीका रूपमा बसेर यो जति पनि छ सबैको हिसाब किताब गर्ने, सत्यको असत्यको, धर्मको अधर्मको यो लेखाजोखा, प्रत्येक मानवका जीवनको गतिलाई तयारी गर्ने कार्य तिमी गर। मानिसले भूल गर्दछ, मानिसले अपराध गर्दछ, मानिसले पाप गर्दछ। पुण्य गर्यो भने धेरै धेरै बखान गरेर गर्दछ, तर पाप गर्यो भने उसले लुकेर छिपेर गर्दछ। म चाहन्छु लुकेर छिपेर गरेको पनि पाप तिमीले प्रकाश गर। गुप्त भन्दा गुप्त पनि चित्रहरू तिमीले खिचेर तयारी गरेर त्यस व्यक्तिलाई सजग गराउने काम तिमीले गर्नेछौ। त्यसकारण तिमी ती व्यक्तिका कर्म चाहे सत हुन् चाहे असत हुन्, गुप्त भन्दा गुप्त पनि कर्मलाई तिमीले चित्रण गर्न सक्ने भएको कारणले गर्दा आजदेखि तिम्रो एउटा नाम चित्रगुप्त पनि हुनेछ र तिमी चित्रगुप्त पनि हुनेछौ। जाऊ चित्रगुप्त कायस्थ, आजदेखि तिम्रो नाम रहनेछ र मेरो यो कार्य गर भनी धर्मराजले चित्रगुप्त बनाई उनलाई आफ्नो कार्यमा संलग्न गराउनु भयो। यिनकै वंश परम्परामा यी कायस्थ जातिका ब्राह्मण उमरकोटमा मतु मेहता हुनुभएको थियो। हुन त यहाँ कतिले कायस्थ भनेका वैश्य जातिका हुन्छन् पनि भन्दछन्, तर जो ब्रह्माजीको ललाटबाट स्वयं यस धरतीमा अवतरित हुन्छ भने त्यो वैश्य नभएर त्यो त ब्राह्मण भन्दा पनि उत्कृष्ट जातिको हुन सक्छ। यिनै ब्राह्मण कायस्थ थिए। सब कुछ थियो, सम्पत्ति थियो, सन्मति थियो, तर सन्तति थिएन। गृहस्थ आश्रममा प्रवेश गरिसकेपछि मनुष्यलाई सबैभन्दा पहिले सम्पत्तिको आवश्यकता पर्दछ। अब त्यो सम्पत्तिको उपभोग गर्ने अनि सन्ततिको आवश्यकता पनि पर्दछ। सन्ततिको आवश्यकता पश्चात यदि सन्मति छैन भने सन्तति पनि दुर्गतिमा पुग्दछन्, सम्पत्ति पनि दुर्गतिमा नै समाप्त भएर जान्छ। त्यसकारण गृहस्थ आश्रममा प्रवेश भएपछि मानिसलाई सम्पत्तिको पनि आवश्यकता पर्दछ, सन्ततिको पनि आवश्यकता पर्दछ, सन्मतिको पनि आवश्यकता पर्दछ। यदि सन्मति छैन भने दुर्गतिलाई अवश्य निम्ति आउँदछ। आज मतुमेहतामा सम्पत्ति पनि थियो। उनी ऊँट, हात्ती, घोडाका व्यापारी थिए। सन्मति पनि थियो। बालमुकुन्द भगवानको पूजा आराधना गरेर बिहान बेलुका सदैव धार्मिक वातावरण घरमा ल्याउनुहुन्थ्यो। उनकी धर्मपत्नी कुंवरबाई अत्यन्त धर्मनिष्ठ, मृदुभाषी, सुशील, कुलीन थिइन्। दुवैजना पति पत्नीमा बडा प्रेम थियो। जहाँ प्रेम हुन्छ त्यही परमात्माको निवास हुन्छ अनि परमात्माको कृपा हुन्छ। एक दिन बालमुकुन्द भगवानका सामनेमा हात जोडी बिन्ती गरे, हे भगवान, मैले सुनेको छु संसारका बडा बडा दुखीहरूलाई हजुरले नै दुःख हरण गर्नुहुन्छ। मेरा पनि घरमा सन्तान छैनन्, कृपा गरेर सन्तान प्रदान गर्नुहोस् प्रभु। एउटा मात्र सन्तान भयो भने यो सम्पत्तिको अधिकारी त्यही नै हुनेछ। सम्पत्तिको उपभोग उसैले गर्नेछ, अन्यथा मैले कमाएको सम्पत्ति व्यर्थमा नाश भएर जानेछ। भगवानले सुन्नुभयो। यदि भक्तले आन्तरिक हृदयद्वारा वेदनामा भरिएर श्रद्धायुक्त भई परमात्मालाई पुकार्दछ भने परमात्माले उसको पुकार अवश्य सुन्नुहुन्छ। देखाउटीका लागि होइन, वास्तविकतामा श्रवण गराउनु पर्दछ। बालमुकुन्दजीको कृपा हुन गयो। समय बित्दै गयो।
विक्रम सम्वत 1637 को सालमा एक दिन मधुमेहता त व्यापारलाई लिएर कहीँ बाहिर जानुभएको थियो। घरमा कुँवरबाई बिहानभरिको काम गरेर दिउँसो एकछिन घाम ताप्नु पर्यो, पुसको महिना भनेर घाम ताप्न बस्नु भएको। त्यतिखेर आँखा यसो झपक्क भएछन् अनि ती घाममा यसो पुर्लुक्क लड्नु भएछ। साँझ पर्न लागेको थियो। उहाँ निदाउनु पनि भएको छैन तर जागृत पनि हुनुहुन्न। त्यस अवस्थामा उहाँलाई एउटा आभास भयो कि आकाशबाट चन्द्रमा सम्पूर्ण तारागण सहित आएर उनका काखमा बसिरहेका छन्, काखलाई सुशोभावान गरिरहेका छन् अनि उनको काख एकदम उज्जवल भएर धप धप बलिरहेको छ। यस्तो देख्दा उनी झसङ्ग भइन्। लाग्यो म त सुतेकी पनि छैन, मैले निद्रा देखेको पनि होइन भने मलाई यो के को आभास हुँदैछ, अहो यो त कुनै न कुनै शुभ लक्षण होला भन्ने सम्झी आफ्नो पतिको आगमनको प्रतीक्षा गर्न लागिन्। केही क्षणमा नि पतिको आगमन भयो। हात पाउ धोई स्नान आदिबाट निवृत्त भई सन्ध्या वन्दना दुवैजना पति पत्नी संलग्न भए। बडा प्रेम भावले परमात्माको आराधना गरे। त्यसपछि कुँवरबाईले भने, स्वामी आज मैले यस्तो खालको एउटा अनुभूति गरेँ कि आकाशबाट स्वयं तारागण सहित चन्द्रमा आएर मेरो काखमा समाहित भए, मेरो काखलाई उज्जवलमान गरिरहेका थिए। यो के लक्षण हो? मधुमेहताले भन्नुभयो, कुँवरबाई यो त कुनै न कुनै शुभ सूचक हो। विश्राम गर, भोलिपल्ट बिहानै म यहाँका विद्वानहरूलाई भेला गरेर यस विषयमा छलफल गर्नेछु। रातभरि विश्राम गरे तर कुँवरबाईले निद्रा पनि त्यति राम्रो लागेन। मधुमेहताजीले विद्वानहरू सबैलाई भेला गरेर, ब्राह्मणहरूलाई भेला गरेर, ज्योतिषीहरूलाई भेला गरेर कुँवरबाईलाई जुन लक्षण देखा परेको थियो त्यो लक्षण प्रस्तुत गर्नुहुँदा सम्पूर्ण ब्राह्मणहरू प्रसन्न भएर भन्न लागे, हे मधुमेहताजी, हजुरका घरमा कुनै सन्तान थिएनन्, यो शुभ लक्षण हो। चन्द्रमा जस्तो कान्ति र शान्ति शीतलता प्रदान गर्ने एउटा सुयोग्य बालकको जन्म छिट्टै हजुरका घरमा भइहालेछ। हामीले त्यो सम्पूर्ण लक्षण देख्यौँ, किनभने यतिखेरको जुन मुहुर्त छ यो सुयोग्य मुहुर्त छ। यस सुयोग्य मुहुर्तमा भएको लक्षणले अवश्य पनि हजुरको जीवन प्रसन्नताले फुल्नेछ, खिल्नेछ। यस्तो प्रकारको विद्वानहरूको भनाइलाई सुनेर मधुमेहता बडा प्रसन्न हुनुभयो। अब समयलाई पर्खिनु बाहेक अरू केही पनि थिएन। परमात्माको भक्ति गर्दै समयको प्रतीक्षा गर्नुभयो। एवं रीतले समय बित्दै बित्दै सम्वत 1638 आशोज सुदी 14 को जन्मदिन श्री देवचन्द्रजी आए प्रगटे मारवाडमा। विक्रम सम्वत 1638 को साल थियो। असोजको महिना शुक्ल पक्षको चतुर्दशीको दिन मधुमेहता र कुँवरबाई बालमुकुन्दजीको पूजा गरेर ध्यानमा निमग्न भएर बसिरहनु भएको थियो। त्यो ध्यान अवस्थामा त मधुमेहताजी आफू बसेको ठाउँमा नरहेर उहाँका अन्तर हृदयमा एउटा अनुभूति भयो। उहाँ ब्रजमण्डलमा पुगेर ब्रजमण्डलका घरमा वृषभानु भएको आफूलाई देख्नु। त्यही हेर्दा हेर्दा एकैछिनमा कीर्तिमाता कुँवरबाई पनि कीर्तिमाता भएको देख्नुभयो। कुँवरबाई र कीर्तिमाता अनि मधुमेहता वृषभान हेर्दा हेर्दै एउटी सुन्दर बालिका सामनेमा आएर, हे पिताजी, हजुरहरूका घरमा म आउँदा हजुरहरूले यो पुत्र भएर आएकी भए तापनि हुन्थ्यो भन्ने भावना राख्नु भएको थियो। त्यही भावनाहरू म हजुरहरूको घरमा फेरि पुत्र रूपमा आएर पुत्र लीला गर्न तयार भइरहेको छु। हजुरहरूले मलाई पुत्र रूपमा स्वीकार्नुहोला भनी ती कन्या अन्तर्ध्यान भइन्। मधुमेहता झसङ्ग भएर हेर्दा आफू ध्यानमा बसिरहनु भएको थियो। अहो मैले यो के देखेँ भन्दै कुँवरबाईलाई सुनाउँदा कुँवरबाईलाई पनि आफू कृति भएको अनुभूति भइरहेको थियो। यी दुवैजना प्रसन्न भए। समय बित्दै गयो, मध्यरात पनि बित्यो।
मध्यरात बितिसकेपछि सारा संसारका प्राणीहरूलाई आनन्द प्रदान गर्नका लागि दिव्याति दिव्य ब्रह्मपुर धामबाट स्वयं राज्य महाराज के आनंद स्वरूप आह्लादिनी शक्ति श्री श्यामाजी महारानी को आदेशलाई लिएर सुन्दरबाई सखी कुँवरबाईका घरबाट यस धरतीमा सबैलाई सुख प्रदान गर्नका लागि अवतरित हुनुहुन्छ। उहाँको प्राकट्य हुन्छ। बोलो श्री सद्गुरु महाराज की जय। तामेगाम उमरकोट मधुमेता घर अवतार माता जो कुँवरबाई चाको कहो विस्तारम जब जन्मे मारवाड़ में घर अति आनंद नर नार यह बधाई ब्रह्मांड में त्रिगुण समेत विस्तारम। मधुमेतालाई बड़ा आनंद आयो। उहाँ प्रार्थना गरिरहनुहुन्थ्यो, कब आएगा मेरा सांवरिया, कब आएगा मेरा सांवरिया, कब आएगा मेरा सांवरिया, कब आएगा मेरा सांवरिया, कब आएगा मेरा सांवरिया। श्याम सुंदर भगवान श्री कृष्णजीलाई प्राप्त गरेर नन्द बाबा र यशोदा जसरी प्रसन्न भएका थिए, राधा महारानीलाई प्राप्त गरेर वृषभान र कृति जसरी प्रसन्न भएका थिए, त्यसै श्याम सुन्दरले आएर मलाई पनि कहिले प्रसन्नता प्रदान गर्नुहुन्छ होला भन्ने सोचिरहँदा रहँदै अचानक कुँवरबाईका गर्भबाट सुन्दर बालकको जन्म भयो भन्ने सुन्ने बित्तिकै मधुमेतालाई बडा आनन्द आयो। उहाँले सारा गाउँमा हल्ला गरिदिनु भयो, मेरो लाला भयो, मेरो बालक भयो, मेरो पनि पुत्र भयो, म पनि पुत्रको पिता भएँ। यस्ता प्रकारले सारा गाउँभरि नै हल्ला भएपछि मधुमेतालाई पनि परमात्माले कृपा गर्नुभयो, उनको जीवनमा पनि उज्यालो आयो भनी सबै गाउँवासीहरू भेला भएर नन्द बाबाका घरमा त्यस बालकको जन्म उत्सव मनाउन लागे, प्राकट्य महोत्सव मनाउन लागे। सबैले बधाई गाउन लागे, आनन्द आयो। अनि बधाईमा बरसे हैं आनंद आज सतगुरु आए हैं, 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 बरसे हैं आनंद आज सतगुरु आए। सतगुरु यस धरतीमा साक्षात श्यामाजी महारानी। त्यसै कारण हाम्रो शास्त्रकार लेख्दछन्, ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगन सदृशम तत्त्वमस्यादि लक्ष्यम एकम नित्यम विमलमचलम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणरहितम सद्गुरुत्वम। ती सद्गुरु को भन्दा ब्रह्मानन्दम परम सुखदम, परम सुख की खानी ब्रह्म के आनन्द श्यामाजी महारानी ने आज सद्गुरु भएर देवचन्द्रजीका रूपमा यहाँ जन्म लिनु भएको छ भने यह बधाई ब्रह्माण्डमै त्रिगुण समेत विस्तार केवल नन्द बाबाका घरमा मात्र नभएर ब्रह्माण्डमा नै यो बधाई उत्सव मनाइयो। ब्रह्मा विष्णु महेश पनि यस बधाईमा संलग्न भए। अनि मधुमेता बडा प्रसन्न हुनुभयो। सुखदायी सबनको अखण्ड करणहार, संसारका प्राणीहरूलाई सुख प्रदान गर्नका लागि, विश्वलाई नै अखण्डता प्रदान गर्नका लागि आउनुभएको यो स्वरूप। त्यसै कारण विश्ववन्दे अक्षर लो, अक्षर ब्रह्म सहित विश्वका सम्पूर्ण प्राणीले उहाँको वन्दना गरे। यस्ता प्रकारले मधुमायता र कुँवरबाईका घरमा सद्गुरु श्री देवचन्द्रजी महाराजको प्रादुर्भाव भयो। समय बित्दै गयो, अलिअलि गरेर अब उहाँ 11 दिनको हुनुभयो। अनि नामकरण संस्कारको बेला आयो। नामकरण संस्कारका बेलामा बडा बडा विद्वानहरूले बसेर घोडा चक्र जुराई उहाँको नाम देवचन्द्र राखे। जसरी सम्पूर्ण ताराहरूका मध्यमा चन्द्रमा शोभायमान हुनुहुन्छ, प्रकाश अनन्त भए तापनि उहाँ शीतलता प्रदान गर्नुहुन्छ, त्यसै गरी हे मधुमेता यी बालक पनि सम्पूर्ण देवताहरूका मध्यमा शोभायमान, इन्द्र समान, ताराहरूका मध्यमा शोभायमान चन्द्र समान, संसारका सम्पूर्ण पवित्र ब्रह्म आत्माहरूका मध्यमा शोभायमान हुनेछन्।
परम धामको पवित्र तत्त्व ज्ञान परम उत्कृष्ट तत्त्वलाई ल्याएर संसारका मानिसहरूलाई शीतलता प्रदान गर्नेछन्। माता कुँवरबाईले स्वयं चन्द्रलाई देखेर यिनको जन्म भएको हुँदा यिनको नाम देवचन्द्र रहनेछ। यिनी देवचन्द्र नामले प्रख्यात हुनेछन् भनी देवचन्द्र नाम राखिदिए। मतुमेता बडा प्रसन्न हुनुभयो। त्यसै कारण आज पनि हामी सन्तानका अनेक प्रकारका नाम राखिरहेका हुन्छौँ, तर बालकहरूको नाम धर्मपरक, देवपरक, संस्कृतिपरक राख्ने प्रयास गर्नुपर्छ। यसो गर्नाले अन्ततोगत्ता अन्तिममा गएर हाम्रो आत्मा कल्याण हुनेछ। तर आजका मानिसहरू बालकको नाम राख्दा संस्कृतिपरक नराखेर पाश्चात्य संस्कृतिको अन्धा अनुकरण गर्दै नाना भाँतीका नाम राखिरहेका हुन्छन्। पाश्चात्य संस्कृति र हाम्रो हिन्दू संस्कृतिमा बहुत अन्तर छ। पाश्चात्य संस्कृतिमा धर्म, सभ्यता, शिष्टाचार, संस्कृति भन्ने हुँदैन। उनीहरू केवल वैभवमा र सोखमा आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छन्। जीवन र मृत्युको मोल उनीहरूलाई थाहा छैन। बाँच्ने र मर्ने भन्ने उनीहरू जान्दैनन्। आत्मकल्याण भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन। तर हाम्रो हिन्दू संस्कृतिले भन्दछ, हे मानव, तिमी आत्मालाई साथमा लिएर अगाडि बढेका छौ। आत्मा परात्मामा लीन हुनेछ अनि परात्मा परमात्मामा लीन हुनेछ। साँचो सुख परमात्माका चरणमा मात्रै छ। यदि तिमी अध्यात्म पथको पथिक बन्दछौ भने तिमीलाई वास्तवमा साँचो आनन्द प्राप्त हुनेछ। तिमी संस्कारी बन, तिमी संस्कृतिलाई कहिले पनि नभुल। यो हाम्रो हिन्दू धर्मशास्त्रले शिक्षा दिइरहेको हुन्छ। आज यो शिक्षा विश्वमा नै सर्वमान्य भएर गएको छ। त्यसकारण हामीले आफ्नो सन्तानलाई बाल्यकालदेखि नै धार्मिक संस्कृतिमा लगाउने प्रयास गर्नुपर्छ। धार्मिक संस्कृतिमा बाल्यकालदेखि नै लगायो भने त्यो बालक भविष्यसम्म पनि संस्कृतिबाट विमुख हुन सक्दैन। आज हामी त्यो बाल्यकालमै संस्कार र संस्कृति दिन नसकेको कारणले गर्दा बालकहरू संस्कृतिदेखि विमुख हुँदै हुँदै गइरहेका छन्। आज माता पिताको आदर गर्न सक्दैनन्। शिष्टाचार समाप्त भइसकेको छ, सदाचार नाश भइसकेको छ। यो के हो भन्दा यो पाश्चात्य संस्कृतिको अन्धा अनुकरण गर्नुको फल हो। त्यसकारण अझै पनि हामी सचेत भएर संस्कृतिको सम्वर्धन गर्ने अनि राष्ट्रहितका लागि, धर्म संरक्षणका लागि र मानव समाजको सुदृढीकरण उत्थानका लागि हामी सदैव कटिबद्ध बन्नुपर्दछ। यो शिक्षा सद्गुरु देवचन्द्रजी महाराजको प्रादुर्भावले हामीलाई प्रदान गर्दछ। सद्गुरु देवचन्द्रजी महाराज अब बिस्तारै बिस्तारै अगाडि बढ्दै जानुभयो। यहाँ लालदासी महाराज सद्गुरु देवचन्द्रजीको महिमालाई गाउँदै भागवतको एउटा अन्तिम श्लोक द्वादश स्कन्धमा लेखिएको छ, त्यसलाई उद्धृत गर्दै देवचन्द्रजीको महिमालाई शास्त्रले पनि सम्मत प्रदान गरेको यहाँ उद्घोषण गर्नुहुन्छ। देवापि सन्तनोर्भ्राता मरुक्षेक्ष्वाकु वंशज कलापग्रामा साते महायोगबलान्वितौ ताभिहैत कलेरन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रयोक्तं धर्म पूर्ववत् प्रार्थयस्यत। भागवतको द्वादश स्कन्धमा लेखिएको थियो, देवापि सन्तनोर्भ्राता, देवापि नाम गरेका शान्तनुका भाइ अनि इच्छाको वंशका राजा मरुत, यी दुवैजना कलाप नाम गरेको एउटा गाउँमा घोर तपस्या गरिरहेका थिए। बडा योग बलका द्वारा उनीहरू चाहन्थे कि हामी त्यो ब्रह्मज्ञानलाई प्राप्त गर्न सकौँ भनेर। संसारमा ब्रह्मज्ञान कसैलाई पनि प्राप्त थिएन। ब्रह्मज्ञानलाई प्राप्त गरौँ भन्ने चाहिरहेका थिए। अतः तिनी देवापीका रूपमा यहाँ सद्गुरु देवचन्द्रजी महाराजको आगमन हुने बित्तिकै सद्गुरु देवचन्द्रजी महाराज ब्रह्मज्ञानले यस धरतीमा आउनुभयो। त्यसै कारण हामीले ब्रह्मज्ञान प्राप्त गरौँ भन्ने जुन सोच देवापीलाई थियो, तिनी देवापीको शक्ति पनि आएर सद्गुरु देवचन्द्रजी महाराजमा नै लीन हुन गयो अनि देवापीले पनि आफ्नो तपस्यालाई पूर्ण गर्न सके।
यसै गरी इच्छाको वंशका मरु थिए, यिनी मेहराज ठाकुरका अन्तर हृदयमा आएर उनको शक्ति प्रवेश हुन गयो। अब यी दुवैजनाले के गर्नेछन् त भन्दा कलियुगका अन्तमा जतिखेर वर्णाश्रम धर्म नाश भएर जान्छ, मानिसले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र आदि यी वर्णहरू हुन्, यी वर्णको वर्ग भेदलाई बिर्सनेछ, मानिस अनीति कार्य गर्नेछ, धर्मलाई नाश गर्नेछ। त्यतिखेर यी दुवैजनाले आएर धर्मलाई पुनः स्थापना गर्नेछन् भनेर भागवतमा लेखिएको थियो। लालदासी महाराज भन्नुहुन्छ त्यो यहाँ देवचन्द्रजी अनि मेहराज ठाकुर यी दुवैमा सिद्ध हुन जान्छ। यी दुवै पुरुषले के गरे भन्दा शतयुग के बीज भूत यिनो बीच रहे विस्तार। त्यसै कारण यो शतयुगमा देवापी र सन्तनो का भाइ देवापी र इच्छाको वंशका मरुदले जुन सोच राखेका थिए त्यो सोच पनि यहाँ संलग्न गयो, त्यो शतयुगदेखिको भावना पनि यहाँ सिद्ध हुन गयो। त्यसै कारण सद्गुरु देवचन्द्रजी महाराज शतयुगी प्रभावलाई लिएर कलियुगी प्रभावलाई नाश गर्दै सतयुगी प्रभावलाई अगाडि बढाउँदै यस धरतीमा अवतरित हुनुभएको हो भनी भागवतमा लेखेको कुरालाई यहाँ व्यक्त गर्नुहुन्छ। देवचन्द्रजी महाराजबाट नै अब त्यो अखण्ड परमधामको दिव्य ज्ञान सबैमा विस्तार हुनेछ, संसारमा सबैले जान्नेछन्। वेदले पनि कतै भनेको पाश्चात्य धर्मग्रन्थ कुरान, बाइबल आदिले पनि त्यस परमात्माको परम तत्त्वलाई निष्कर्ष गर्न सकेका थिएनन्, जान्न सकेका थिएनन्। तर आज सद्गुरु देवचन्द्रजी महाराज आउनुभयो, उहाँले सम्पूर्ण शास्त्रलाई खोदलेर त्यो शास्त्रबाट एक ईश्वर उपासना गर्ने शिक्षा विधि र ब्रह्म एउटै चाहे अनेक ब्रह्म छैनन्, ती ब्रह्मका सम्पूर्ण विभूति मात्र हुन् भन्ने उपदेश दिएर सबैलाई सजग गराउनु हुनेछ। यो अखण्ड ज्ञान अब सबैमा जाहेर हुनेछ। वेदान्तमा, भागवतमा, उपनिषदमा अनेकान वाणी लेखिएका थिए। जबदेखि यो ब्रह्माण्ड भयो तहिलेदेखि नै लेखिएको थियो कि ब्रह्मात्माहरू आउनेछन्, त्यो ब्रह्मज्ञान यस धरतीमा अवतरित हुनेछ। त्यस ब्रह्मज्ञानद्वारा संसारका सम्पूर्ण आत्माहरूले अखण्ड मोक्ष प्राप्त गर्नेछन् भनेर वेदमा, उपनिषदमा लेखिएको थियो। अनि ती ब्रह्मात्माहरूको महिमा गाइएको थियो। तर ती ब्रह्मात्मा को हुन्, कसरी आउँछन्, कहाँ आउँछन्, कहिले आउँछन् भन्ने कुरोको तथ्य हुँदाहुँदै पनि ती आइ नसकेको हुँदा वेद, उपनिषद, पुराण, शास्त्रहरू पनि सम्पूर्ण चकित भइरहेका थिए। जबको ये ब्रह्माण्ड तब के वचन, जहिलेदेखि संसार उत्पत्ति भयो तहिलेदेखि नै आउँछन् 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 भनेर बताइरहेका थिए। जन्म से लेदी तक जाके सुने पति जे मन। आज सद्गुरु देवचन्द्रजी महाराज आएर यो सिद्ध गरिदिनु भएको छ। अब त्यो ब्रह्मज्ञान यहाँ आएको छ। त्यो हामीलाई विश्वास कसरी हुन्छ त भन्दा सद्गुरु देवचन्द्रजी महाराजको जन्मदेखि लिएर अन्तिमसम्मको यदि हामी वितक श्रवण गर्दछौँ भने वास्तवमा हाम्रो आत्माले विश्वास गर्नेछ यिनै ब्रह्मरूप मुनि रहेछन्, यिनै ब्रह्मात्मा रहेछन्, यिनले नै ब्रह्मज्ञान लिएर आएका रहेछन् भनी अनि हामी उनका पछि कुद्नेछौँ। ताके ग्रन्थ भाषा में नै आप अपने किए सब। केवल हिन्दू धर्म ग्रन्थले मात्र नभएर पाश्चात्य धर्म ग्रन्थ बाइबल, कुरान, तौरेत, जबुर आदि सबैले पनि यो भविष्यवाणी बोलिरहेका थिए। ब्रह्म मुनिहरू आउनेछन्, आएर संसारलाई अखण्ड मोक्षको ज्ञान प्रदान गर्नेछन्। यहाँ आपसमा मतभेद थियो धर्म ग्रन्थहरूको पनि। यी सम्पूर्ण धर्मका ग्रन्थ आफ्ना आफ्ना भएको हुँदा उत्कृष्टता कुनमा छ भन्ने कसैले निष्कर्ष लिएका थिएनन्। त्यसै कारण यहाँ लालदास महाराज हुनुहुन्छ, एक मिलाए खोल दीजिए ये वस्तु पावे तब। संकेत रूपमा सबै धर्मशास्त्रले ब्रह्ममुनिहरूको परिचय दिएको छ, ब्रह्मज्ञानको परिचय दिएको छ। तर आफ्ना आफ्ना तरिकाले यी धर्म ग्रन्थहरू विरोधाभासमा उत्रिएको कारणले गर्दा त्यस परम तत्त्वलाई प्राप्त गर्न सकेनन्। शास्त्र सकल के एक मत होइ, प्राणनाथजीले भन्नुहुन्छ सम्पूर्ण शास्त्रहरूको एउटै विचार छ। त्यसकारणले यी सबै शास्त्रलाई एक बनाएर
एउटै साङ्लामा बाँधेर एउटै मुष्टमा हामीले जोडेर यदि हेर्ने भने कुनै पनि शास्त्रले अनितिको उपदेश दिएको छैन, सबैले धर्मको उपदेश दिएको छ। त्यसकारण शास्त्रलाई एकजुट गराएर हेर्नु पर्दछ। यही कुरो हिन्दू धर्म ग्रन्थमा लेखिएको थियो, यही कुरो कुरानमा लेखिएको थियो। यस्ता ब्रह्ममुनिहरू संसारमा आएर लीला गर्नेछन्। कति दिन लीला गर्नेछन् भन्दा 120 वर्ष 120 वर्षसम्म उनीहरूले आएर लीला गर्नेछन् भनेर पाश्चात्य भविष्य द्रष्टाहरूले भविष्यवाणी बोलिसकेका थिए। विक्रम सम्वत 1638 का सालदेखि लिएर 1758 का सालसम्म परमधामबाट आएका ती ब्रह्म आत्माहरूले यस धरतीमा ब्रह्मज्ञानको चर्चा गर्नेछन्। यसरी 120 वर्षसम्म यहाँ संसारमा लीला हुन्छ। 120 वर्षसम्म भएको लीलाले चाहिँ के गर्छ भन्दा सब सृष्टि सेजदा करे, अहो हामीले खोजिरहेको ब्रह्मज्ञानलाई हामीले प्राप्त गर्यौँ अब भन्ने थाहा पाएर सम्पूर्ण संसारका सृष्टिहरूले प्रणाम गर्नेछन्, त्यस ज्ञानको अनुमोदन गर्नेछन्। होवे अखण्ड जाहिर धाम अनि परमधाम सबैमा अखण्ड रूपले प्राप्त हुनेछ, जाहिर हुनेछ। परमधाम त सबैले भनिरहेका थिए, तर कहाँ छ कस्तो छ भन्ने कुरो थाहा थिएन। अब यही देवचन्द्रजीबाट महामती प्राणजीबाट आएको जुन ब्रह्मज्ञान हो, त्यस ब्रह्मज्ञानद्वारा अब परमधाम सबैलाई जानकारी हुनेछ। उनीहरूले परमधामलाई वास्तव रूपमा चिन्न सक्नेछन्। जो याद नै अक्षरको सो सुध सब हुई तमाम। जुन परमधामका भित्री लीलालाई अक्षर ब्रह्म स्वयंले पनि जान्न सकेनन्, किनभने राज्य महाराजकै छेउमा हुँदाहुँदै पनि अक्षरातीत के महलमे प्रेम ईशक बरत त सो सुध अक्षरको नहीं किन विध केल करत। अक्षरातीतका महलभित्र जुन आनन्दमय प्रेम लीला हुन्छ, रसरासको सदैव ब्रह्मानन्द लीला रस बर्सिरहन्छ, यो जानकारी अक्षरलाई पनि थिएन। जो याद नै अक्षरको जुन लीलाको यादगिरी अक्षरलाई पनि थिएन भने सो सुध सब हुई तमाम। त्यो सम्पूर्ण सद्गुरु देवचन्द्रजी महाराज कृपाद्वारा अब सबैलाई जानकारी हुनेछ। परमधाम पनि जानकारी हुनेछ, परमधामभित्र भएको लीला पनि जानकारी हुनेछ। यस्तो प्रकारको यो स्वरूप सद्गुरु देवचन्द्रजी महाराजमा शक्ति छ। अब उहाँले सबैलाई यो प्रदान गर्नुहुनेछ भने शास्त्रमा लेखिएका यी सम्पूर्ण प्रसङ्गहरूलाई लालदासी महाराजले उद्धृत गर्दै अब सद्गुरु देवचन्द्रजी महाराजका बालले लागेर प्रस्ताव नामकरण संस्कारपछि सद्गुरु देवचन्द्रजी महाराज बिस्तारै बिस्तारै बढ्दै जानुभयो। माता कुँवरबाईले बाल्यकालदेखि नै बालकलाई संस्कार दिनका लागि आफू सुत्नु हुँदा सँगसँगै परमात्माको नाम लिएर सुत्न लगाउनुहुन्थ्यो। आफू सँगसँगै उठाएर परमात्माको नाम लिँदै स्नान गर्न लगाउनुहुन्थ्यो। अनि आफू मन्दिरमा जाँदा सद्गुरु देवचन्द्रजीलाई पनि मन्दिरमा सँगै लिएर जानुहुन्थ्यो। सद्गुरु देवचन्द्रजी पनि निमग्न भएर माताले बालमुकुन्द भगवानको पूजा गरेको हेर्नुहुन्थ्यो। अनि माताले प्रणाम गर्दा आफू पनि हात जोडेर प्रणाम गर्नुहुन्थ्यो। माताले निहुरेर प्रणाम गर्दा आफू पनि निहुरेर प्रणाम गर्नुहुन्थ्यो। माताले परिक्रमा लगाउँदा आफू पनि परिक्रमा लगाउनुहुन्थ्यो। यसरी माता कुँवरबाईले देवचन्द्रजी महाराजलाई संस्कार प्रदान गर्नुभयो। यद्यपि भनिन्छ हुने बिरुवाका चिल्लापात, नहुने बिरुवाका फुस्रापात। सद्गुरु देवचन्द्रजी महाराज त स्वयं नै ब्रह्मानन्द लीलारसमा संयुक्त हुनुहुन्थ्यो। उहाँ परमधामको अखण्ड ज्ञानलाई लिएर आउनुभएको थियो। उहाँ स्वयं श्यामाजी मार्नीको आवेश र राज्य महाराजको आवेशलाई आफ्नो अन्तर हृदयमा धारण गरेकी सुन्दरबाईकी आत्मा पवित्र आत्मा हुनुहुन्थ्यो। तथापि उहाँ अहिले विस्मृतिमा हुनुहुन्थ्यो। किन भन्दा तामस स्वभाव भएका सखीहरूले राज्य महाराजको कृपालाई, राज्य महाराजले स्वयं दिनुभएको दुःखमय अनुभूतिलाई यादगिरी गर्न सकेका थिएनन्। त्यसै कारण राज्य महाराजले तिमीहरूले आफूले आफूलाई पनि बिर्सनेछौ भन्ने आदेश दिनुभएको हुँदा यहाँ त्यही नै कुरो खोजी गरेर प्रेमलाई प्राप्त गरेर अनि मात्रै परमात्मालाई प्राप्त गर्न सक्छौ। तिमी खोजी नगरिकन मलाई प्राप्त गर्न सक्ने छैनौ भन्ने जुन वचन परमात्माको थियो, त्यही वचन सिद्ध गर्नका लागि नै आज सद्गुरु देवचन्द्रजी महाराजले यो लीला गर्नु परेको हो। तर उहाँका अन्तर हृदयमा एउटा दैविकता थियो। त्यो दैविकताले सद्गुरु देवचन्द्रजी महाराजलाई यदा कदा केही आडिका लीलाहरू, चमत्कारिक लीलाहरू पनि गराउँदथ्यो। यहाँ कुँवरबाईका सामनेमा पनि यही घटना घट्न गयो। धर्मको संस्कार
बालकलाई प्रारम्भदेखि नै दिनुपर्दछ। मधुमेहता र कुँवरबाईले त्यही नै आज शिक्षा दिइरहनु भएको छ। माताले गएर भगवानको आरती उतार्नुभयो, भोग लगाउनु भयो। एकछिनपछि पर्दा खोल्दा जति भोग लगाउनु भएको थियो त्यतिको त्यति नै बाहिर लिएर लु प्रसाद ग्रहण गर देवचन्द्र भनी प्रसाद दिनुहुन्थ्यो। जब देवचन्द्रजी महाराज 3 वर्षको हुनुभयो त्यतिखेर माता कुँवरबाईलाई एक दिन भन्नुभयो, माता हजुरले भगवानलाई भोग लगाउनु भयो तर त्यो भगवानले ग्रहण गर्नुभएको त मैले देखिनँ। जति हजुरले कटोरीमा दूध अर्पण गर्नुभएको थियो, नैवेद्य अर्पण गर्नुभएको थियो, त्यति नै त्यति फेरि पर्दा खोलेर बाहिर निकालेर लिएर आउनुभयो। के भगवानले हजुरले दिएको खानुहुन्न? कुँवरबाईले भन्नुभयो, बाबु हे देवचन्द्र, बालमुकुन्दको पूजा गर्दा गर्दा युग बितेर गए, हाम्रा समय धेरै व्यतीत भइसके, तर आजसम्म हामीले यही गर्दैछौँ। उहाँहरूले त केवल भावना मात्रै स्वीकार गर्नुहुन्छ, भोजन होइन। देवचन्द्रजी महाराजले भन्नुभयो, हाम्रो पनि त भक्ति छ, हामी पनि श्रद्धायुक्त भएर आफ्नो भावना सहित भोजन अर्पण गर्दछौँ भने त्यो भोजन त भगवानले अवश्य ग्रहण गर्नुपर्दछ। यदि उहाँले ग्रहण गर्नु भएन भने यो प्रसाद कसरी हुन्छ? कुँवरबाईले भन्नुभयो, बाबु मेरा हातबाट खुवाएको त आजसम्म भगवानले खानु भएको छैन। मलाई लाग्दछ तिम्रो भाव पवित्र छ, तिमी निर्मल आत्मा छौ। सायद तिम्रो हातले खुवाएको खानुहुन्छ होला बालमुकुन्द भगवान। तिमीले खुवाएर हेर, भोलि अवश्य भगवानलाई तिमी भोग लगाउने छौ भनी सान्त्वना दिनुभयो। मैले देवचन्द्रलाई सान्त्वना दिने भन्ने कुँवरबाईलाई लागेको थियो, तर देवचन्द्र त वास्तवमा सत्य मानेर भोलिपल्ट त आमाभन्दा पनि पहिल्यै उठेर तयारी भइसक्नु भएछ। देवचन्द्रजीलाई यस अवस्थामा परमात्माका भक्तिका लागि उत्कट इच्छा लिएर आफूभन्दा अगाडि आएको देख्दा आज कुँवरबाई गदगद हुनुभयो। भन्नुभयो, देवचन्द्र मलाई विश्वास छ अवश्य पनि तिम्रो हातले खुवाएको दूध, पिलाएको दूध बालमुकुन्द भगवानले पिउनुहुनेछ। लु हिँड। चन्दन चढाई, आरती उतारी, त्यसपछि भोग नैवेद्य दूध जो ठिक पारेको थियो देवचन्द्रजीका हातमा थाली पक्राएर भन्नुभयो, देवचन्द्र अब तिमी भोग लगाऊ, कदाच तिम्रो हातको भोग ग्रहण गर्न साक्षात् बालमुकुन्दजी प्रकट हुनुहुनेछ। देवचन्द्रजी महाराजले त्यो थालीलाई हातमा लिएर भगवानको स्मरण गर्नुभयो, श्रद्धायुक्त भएर पुकार्न लाग्नुभयो, मन्दिर में रहते हो, मंदिर में रहते हो भगवान, कभी बाहर भी आया जाया करो, मंदिर में रहते हो भगवान, कभी बाहर भी आया जाया करो, मैं रोज तेरे दर आता हूँ, मैं रोज तेरे दर आता हूँ, कभी तुम भी मेरे घर आया करो, मंदिर में रहते हो भगवान, मंदिर में रहते हो भगवान, कभी बाहर भी आया जाया करो, मैं रोज तेरे दर आता हूँ, कभी तुम भी मेरे घर आया करो। बड़ा मिठो भाव छ यस भजनमा। सद्गुरु देवचन्द्रजी महाराजले हातमा दुधको कटोरी लिएर, नैवेद्य हातमा लिएर परमात्मालाई पुकार्नुभयो, हे भगवान यो प्रसाद ग्रहण गर्नुहोस्, मैले हजुरका लागि नै तयार गरेको छु। देवचन्द्रजीको निर्मल पवित्र भावलाई लिएर आज मेरो पनि सौभाग्य, सद्गुरु देवचन्द्रजी महाराज साक्षात् श्यामाजी महारानीको आवेश स्वरूप हुनुहुन्छ, उहाँका हातबाट मैले प्रसाद ग्रहण गर्ने अवसर प्राप्त गरेँ भनी बालमुकुन्द त्यस मूर्तिबाट तुरन्त प्रकट भई त्यो दुधको कटोरीलाई घटघट पिउन लाग्नुभयो। यो देखेर माता कुँवरबाईको अन्तरात्मा गदगद भयो, नाच्न लाग्यो। बालमुकुन्दले दूध पिइसकेपछि माता कुँवरबाईले देवचन्द्रजीलाई अङ्कमाल गर्दै भन्नुभयो, बालु आज म धन्य भएर गएँ, आज मेरो जीवन कृतार्थ भएर गयो, वर्षौँदेखि मैले पूजा गरेको फल आज मैले प्राप्त गरेँ। आज तिम्रो हातबाट बालमुकुन्द भगवानले दूध पिउनु भयो,
अहो यो संसारमा सायद पहिलो घटना होला कलियुगमा पनि एउटा बालकका हातबाट भगवानले त्यो चुन्नु भएको। देवचन्द्रजीलाई बार बार प्रेम प्रदान गर्नुभयो, प्यार गर्नुभयो, अङ्कमाल गर्नुभयो। देवचन्द्रजीलाई लिएर मधुमेहताका घरमा जानुभयो अनि मधुमेहतालाई भन्नुभयो, स्वामी आज आश्चर्य हुनुभयो, वर्षौंदेखि पूजा गरी ल्याएको बालमुकुन्दजीको मूर्ति आज साक्षात प्रकट भएर देवचन्द्रजीका हातबाट नैवेद्य ग्रहण गर्नुभयो, दूध पान गर्नुभयो। यो देखेर म गदगद भएकी छु। हाम्रो पूजा सफलीभूत भयो। हामीले गरेको निष्ठा आज सफल भएको छ। आज हामीले पूजाको फल प्राप्त गरेका छौँ स्वामी। मधुमेहतालाई पनि यो घटना सुनेर बडा आश्चर्य लाग्यो। उहाँ पनि गदगद हुनुभयो। वास्तवमा तिमी सत्य भनिरहेकी छु कुँवर भाइ। हो म सत्य भनिरहेकी छु स्वामी। ठिक छ, यो कुरो तिमीले त मलाई भन्यौ, तर यो कुरो बाहिर कसैलाई पनि नभन्नु। यदि उमरकोटका व्यक्तिहरूले मानिसहरूले यो थाहा पाए भने देवचन्द्रजीलाई असह्य पीडा दिनेछन्। उनीहरू भन्नेछन् मेरा घरमा पनि आएर दुध पिलाऊ, मेरा घरमा पनि आएर दुध पिलाऊ। त्यतिखेर देवचन्द्रले के गर्ने? त्यसकारणले यो कुरो अन्तर हृदयमा नै लुकाएर राख्नु पर्दछ। वास्तवमा परमात्माको दर्शन यो अति दुर्लभ कार्य। यदि हुन गयो भने यो दुर्लभ कार्यलाई व्याख्या गरेर नष्ट गर्नु हुँदैन। जति व्याख्या गर्यो त्यो त्यति नै नष्ट भएर जान्छ, छरिएर जान्छ। त्यसकारण मधुमेहता भन्नुहुन्छ यसलाई तिमी लुकाएर राख, कसैलाई नभन। यो कुरो भित्रभित्रै रह्यो। हुन त माता दिदीबहिनीहरूको हृदयभित्र सानो केही कुरा पर्यो भने त्यो कतिखेर अर्कालाई सुनाऊ भन्ने भावना हुन्छ अरे, उकुस मुकुस भएर आउँछ अरे। तर मधुमेहताले भनेको आदेशलाई पालन गर्दै कुँवर भाइले भित्रबाट कसैलाई सुनाऊ भन्ने भावना थियो भने पनि पतिको डर राखेका कारणले गर्दा उहाँले यो कुरो कसैलाई सुनाउनु भएन। अब देवचन्द्रजीले ठुलो हुँदै जानुभयो। बालकहरूसँग खेल्न बाहिर जानुहुन्थ्यो। मन्दिर थिए तर मन्दिरमा पुजारी थिएनन्, मूर्तिहरू थिए, मूर्तिलाई संरक्षण गर्ने व्यक्ति थिएनन्, किनभने त्यहाँ जलको अभाव भएको कारणले गर्दा सन्त महात्माहरूको निवास हुँदैन थियो। त्यसै कारण देवचन्द्रजी महाराज आफ्ना मित्रहरूलाई लिएर खेल्न जानुहुन्थ्यो। त्यसरी खेल्दै जाँदा मूर्तिहरू देखे। अहो यी मूर्ति त कति दिनदेखि यहाँ बसेका छन्, यिनीहरूलाई पानी पिलाउनु पर्छ भनी देवचन्द्रजीले यसो पानी पिलाउँदा ती मूर्तिले गरेर मुख पाइ घटघट पानी पिउँथे। फल पाए भने खान्थे। एवं रीतले समय बित्दै जाँदा एक दिन देवचन्द्रजी महाराज एउटा तलाउको किनारमा, जहाँ पानी त थिएन, वरिपरि श्मशान स्थान थियो, त्यसै स्थानमा खेल्दा खेल्दै बेलुका साँझ पर्न लागेको बेला त्यस श्मशान घाटबाट, श्मशान घारीबाट यहाँ प्रेतहरू निक्लिएर ती बालकहरू भएतिर आए। सम्पूर्ण प्रेतहरू डराउन लागे। प्रेतहरूलाई देखेर बालकहरू डराउन लागे। देवचन्द्र हामी छिटो छिटो भागौँ, यहाँबाट छिटो छिटो भागौँ, यिनीहरूले हामीलाई खान्छन्। तर देवचन्द्रजी महाराजले भन्नुभयो यिनीहरूको हामीले के बिगारेको छ, यिनीहरूले हामीलाई खान्छन्, यिनीहरूलाई त म अहिले भगाइदिन्छु हेर है त भनी आफूले कमण्डलुमा बोक्नु भएको जुन जल हो त्यो जल हातमा हाले। उनीहरूलाई छिट्टा मार्ने बित्तिकै यी सम्पूर्ण प्रेतहरू दिव्य रूप धारण गरे। अनि देवचन्द्रजी महाराज अगाडि हात जोडेर भन्न लागे, हे प्रभु, कति वर्षदेखि हामी प्रेत भएर यहाँ आफ्नो मोक्षको कामना गरेर बसिरहेका थियौँ, तर हजुरका पवित्र यस जलका छिटाले आज हामी दिव्य भइसकेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, हामी आफ्नै लोकमा प्रस्थान गर्न चाहन्छौँ। देवचन्द्रजी महाराजले मन्द मन्द मुस्कुराइदिनु भयो। यी सम्पूर्ण प्रेतहरू दिव्य रूप धारण गरेर आकाश मार्गतिर उडेर गए। यो देख्दा त ती बालक जो थिए सँगै उनीहरूलाई झन साह्रो डर लाग्यो। उनीहरू कुद्दै कुद्दै आएर आफ्ना आफ्ना आमाहरूलाई भने, तर बालकको कुरो विश्वास गर्ने कसले? अहो देवचन्द्रसँग तिमीहरू खेल्न नजाओ, यदि तिमीहरूलाई डर लाग्दछ भने भनी देवचन्द्रजीलाई अब एक्लै बनाइदिए। 3 वर्षदेखि 5 वर्षसम्म सद्गुरु देवचन्द्रजी महाराजले यस्ता चमत्कारिक लीलाहरू धेरै नै आफ्नो दिव्य शक्तिद्वारा देखाउनु भयो। 5 वर्षपछि यस लीलालाई लुकाएर अब उहाँ दिव्यताको खोजी गर्न लाग्नु। त्यसै कारण यहाँ पुस्तकमा लेखेको छ, 5 वर्ष के भए जब भए तब चित्त उपजो विचार, मैं को या को जगत है, कहाँ वार कहाँ पार।
जब सद्गुरु श्री देवचन्द्रजी महाराज 5 वर्षको हुनुभयो तब उहाँका मनमा यस्तो खालको विचार आयो, मैं को यहाँको जगत है, कहाँ वार कहाँ पार, म को हो अनि यो संसार के हो। यस्तो प्रकारको विचार उहाँका मनमा आयो। यो कति ठुलो होला, यसको पारावार पाउन सकिँदैन होला, यस्तो खालको विचार आयो। किनभने म को हो भन्ने एउटा प्रश्न उहाँका अन्तर्हृदयमा आउनुको कारण यो पनि थियो कि आफूले खुवाएको फल ती मूर्तिहरू खान्थे, तर आफ्ना मित्रहरूले खुवाएको खाँदैन थिए। आफूले पिलाएको पानी ती मूर्तिहरू पिउँथे, तर आफ्ना मित्रहरूले पिलाएको पिउँदैन थिए। त्यसो हुँदा पनि देवचन्द्रजी महाराजले लाग्दै थियो, म को हुँ? म त यो संसारमा मेरा मित्रहरू जस्तो त होइन होला। यदि मित्रहरू जस्तो भए त मैले पिलाएको पिउँथे भने यिनीहरूले पिलाएको पनि पिउँथे। जब मैले पिलाएको चाहिँ पिउँछन्, उनीहरूले पिलाएको पिउँदैनन् भने म को हुँ? म के हुँ? अनि यो लीला के हो? जसले पिउँदैछ, मेरा हातबाट चाहिँ पिउने, अरूका हातबाट नपिउने, यी मूर्ति चाहिँ के हो? यस्तो प्रकारको विचार सद्गुरु देवचन्द्रजी महाराजका अन्तर्हृदयमा आयो। जो दृष्टि सुपन जीवको नहीं लगी मिने लगार, सो दृष्टि अखण्ड सुखलो पहुँची नुरके पार। संसारका मानिसहरूले, संसारका जीवले जुन दृष्टिद्वारा त्यो ब्रह्मलाई देख्न सक्दैनथे, अब सद्गुरु देवचन्द्रजी महाराज त्यसैको खोजी गर्दै अगाडि बढ्न लाग्नुभयो। यसरी सद्गुरु देवचन्द्रजी महाराजले आफ्नो दिव्यत्वलाई लुकाएर अब त्यसै दिव्यत्वको खोजी गर्न अगाडि बढ्नुभयो। त्यहाँ मन्दिरहरू थिए, मन्दिरमा गएर उहाँ प्रणाम गर्नुहुन्थ्यो, परिक्रमा लगाउनुहुन्थ्यो। परिक्रमा पनि उठेर लाजै मनमा केही नराखिकन साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्थ्यो। उरसा शिरसा, शिरदेखि लिएर तल पाउसम्म, बुढी औँलासम्म शरीरका 8वटा अङ्गलाई भुइँमा तेर्स्याएर भुइँमा स्पर्श गरेर गरिने प्रणामलाई अष्टाङ्ग, 8वटा अङ्गलाई स्पर्श भूमिमा गराई गरेको प्रणाम साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ। देवचन्द्रजी महाराज यसरी साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्छ। समय बित्दै गयो। जब बय बरस 11 तब मन उपज्यो विचार, मैं कौन कहाँ से आइया कहाँ मेरो भरतार। यो जिज्ञासा चाहिँ बढ्दै गयो। जब 11 वर्षको हुनुभयो त्यतिखेर सद्गुरु देवचन्द्रजी महाराजका मनमा लाग्यो कि म को हुँ, म कहाँबाट आएको हुँ, मेरो मालिक को होला भन्ने विचार अझै बढ्दै गयो। यही विचारका लागि एक दिन मधुमेहतालाई सोध्नुभयो, पिता म को हुँ? पिता पनि आश्चर्यमा पर्नुभयो। जतिखेर यस धरतीमा दिव्य पुरुषहरू आए, यी सबैले यही नै प्रश्न गरे। नारायणको आगमन भयो यस धरतीमा, को हम कस्त्यासी संचार, यो दृश्यमान जगत के हो अनि म को हुँ भन्ने प्रश्न उनले पनि गरे। शङ्कराचार्य यस धरतीमा आउनुभयो, उहाँले पनि को हम भनेर आफैलाई प्रश्न गर्नुभयो, म को हुँ भनेर। भयङ्कर विशाल दार्शनिक सुकरात आए। सुकरातले पनि संसारमा आएर जन्म लिए। आफूले अलिकति होस आएर उनी आफूलाई सक्षम सम्झिसकेपछि उनले पनि विचार गरेर सोच्दै भन्थे, हु एम आई, म को हुँ? उनले पनि यही प्रश्न गरे। केवल धार्मिकतालाई हेर्ने भने आत्मसौनी एक जति से जुजबित देश देह, शरीर भेदीय छ, आत्मा अभेदीय छ। शरीर दोषी छ, आत्मा निर्दोषी छ। शरीर जातीय छ, आत्मा विजातीय छ। अनि शरीर वर्गीय छ, तर आत्मा निस्वर्गीय छ। शरीरमा भेद छ, आत्मामा कुनै भेदै छैन। यस अभेदीय दृष्टिलाई राखेर हेर्ने हो भने संसारमा न कुनै जाति छ, न कुनै सम्प्रदाय छ, केवल धर्म छ, केवल धर्म। त्यो धर्म हो आत्मधर्म। यदि मानिसले आत्मधर्मलाई सम्झ्यो भने त्यस आत्मधर्मद्वारा वसुधैव कुटुम्बकम भन्ने यो वेद वाक्यलाई चरितार्थ गर्न सक्छ, साकारीभूत गर्न सक्छ। तर धर्मलाई आज नबुझेर साम्प्रदायिक द्वन्द्व मचाएर तेरोभन्दा मेरो ठुलो भने जुन धार्मिकता हो, त्यस धार्मिकतालाई नै उनीहरू अल्मलाइरहेका हुन्छन्। यहाँ त धर्ममा पनि विरोध छ। त्यसै कारण
सद्गुरु धनी श्री देवचन्द्रजी महाराज यस धरतीमा आएर यो धार्मिकतामा बढिरहेको जुन द्वन्द्व हो त्यसलाई समाप्त गर्ने प्रयास गर्नुहुन्छ। आज संसारमा हामीले सुन्यौँ जुन भावना शङ्कराचार्यमा आयो त्यही भावना सुकरातमा आइरहेको छ। किन? उनले आफ्ना भाषामा वर्णन गरे होलान्, यिनले आफ्ना भाषामा वर्णन गरे, संस्कृतमा वर्णन गरे शङ्कराचार्यले, अङ्ग्रेजीमा वर्णन गरे शुक्राचार्यले, तर कुरो त एउटै हो। किन भने आत्मा सबैको एउटै छ अनि त्यो आत्माको पुकार सबैको एउटै हुन्छ। शरीर मात्रै अलग छ अनि शरीरको भावना अनि शरीरका विचारहरू अलग अलग हुन्छन्। त्यसै कारणले आत्मवत् सर्वभूतेषु, संसारका प्राणीहरूलाई आत्मा आफू समान देख भन्नुको तात्पर्य हो आत्मा दृष्टिले तिमी हेऱ्यौ भने य पश्यति स पण्डित, त्यो नि विद्वान हो, त्यो नि पण्डित हो, त्यही नि जानकार हो, उसमा कुनै प्रकारको भेद रहँदैन। यसै कारण यहाँ सद्गुरु देवचन्द्रजी महाराजले पनि आज म को, कहाँ मेरो भरतार अनि मेरो मालिक कहाँ छ, कहाँ वार कहाँ पार, यस्ता प्रकारले सद्गुरु देवचन्द्रजी महाराजले पनि विचार गर्नुभयो, मतुमेताले विचार गर्नुभयो। यसको प्रश्न दिन प्रतिदिन बढ्दैछ, बाबु तिमी मेरै छोरो हौ। छोराले बाबुका सामनेमा म को हुँ भनेर सोध्दछ यदि भने बाबुलाई आश्चर्य लाग्नु स्वाभाविकै हो। कुँवरबाईको सल्लाहलाई लिएर मधुमेहताले आफ्ना गुरु हरिदासजी हुनुहुन्थ्यो कच्छमा भुजमा, दर्शन गराउन व्यापारको सिलसिलामा लिएर जानु पर्यो भने दर्शन गर्न लिएर जानुभयो हरिद्वार हरिदासजीकोमा भुजनगर। सद्गुरु देवचन्द्रजी महाराजले त्यहाँ धेरै मन्दिरहरू तीर्थहरू देख्नुभयो। ती देखिसकेपछि देवचन्द्रजी महाराजलाई लाग्यो कि अहो उमरकोटमा त न कुनै मन्दिर छन्, न कुनै तीर्थ छन्, न कुनै साधु सन्त नै, यहाँ त हो असङ्ख्य मन्दिरहरू, असङ्ख्य तीर्थहरू, असङ्ख्य साधु सन्तहरू। मैले म को हो भनेर प्रश्न सोद्धा त्यहाँ मेरो प्रश्नको उत्तर दिने कोही छैनन्। यहाँ अवश्य पनि मेरो प्रश्नको उत्तर दिने व्यक्ति पाइएलान्। अब म एकपल्ट त पिताजीसँग घर जानै पर्छ, त्यसपछि म फेरि यस कक्षमा आएर साधु सन्तको सङ्गत गरी मेरो मनको जिज्ञासालाई पुरा गर्नेछु भन्ने भावना लिँदै सद्गुरु देवचन्द्रजी पिताका साथमा फेरि फर्केर आउनुभयो। भक्त समुदाय साथी, समय पूर्ण भएको छ। आजको प्रसङ्गलाई यहाँ विश्राम। भोलि हामी यसदेखि अगाडिको प्रसङ्ग श्रवण गर्नेछौँ। सद्गुरु देवचन्द्रजी महाराज कसरी कक्षमा जानुहुन्छ, गएर कसरी धर्मको खोजी गर्नुहुन्छ अनि त्यो खोजीमा उहाँले कसरी परमात्मालाई साकारीभूत गराउनुहुन्छ, यो सम्पूर्ण प्रसङ्ग म हजुरहरूका समक्षमा भोलि प्रस्तुत गर्नेछु। र भोलिको आरतीको पालो रहेको छ विजय प्रधान अनि विनिता प्रधानजीको। उहाँहरूलाई खबर गरेर भोलिको आरतीमा उपस्थित गराउने म आग्रह गर्दै युक्त रूपमा समयलाई हामीले सदुपयोग गरिरहेका छौँ। यसै गरी समय सदुपयोग हुँदै जाओस् भन्दै आजका 5वां दिनको कथा प्रसङ्गलाई म यहाँ विश्राम गर्न गइरहेको छु। आउनुहोस् अन्तिम चौपाई दोहोऱ्याएर जय जयकार गर्दै अर्जी श्रवण गरी अर्जीपछि भोग आरती अनि प्रसाद लिएर हामी प्रस्थान गर्नेछौँ। आउनुहोस् सबै मिलेर अन्तिम चौपाई दोहोऱ्याउँ। जब बया वर्षा 11मा, जब बया वर्षा 11मा, तब मन उपजो विचार, तब मन उपजो विचार, मैं कौन कहाँ थे आया, मैं कौन कहाँ थे आया, कहाँ मेरो भरतार, कहाँ मेरो भरतार, कहाँ मेरो भरतार, कहाँ मेरो भरतार। श्री कृष्ण सच्चिदानंद, सच्चिदानंद, पार ब्रह्म, पार ब्रह्म, पूर्ण परमात्मा, पूर्ण परमात्मा, इसी नाम को
भज भज के भज भज के सदा सुख लेओ सदा सुख लेओ हे आत्मा हे आत्मा सदा आनंद लेओ सदा आनंद लेओ हे आत्मा हे आत्मा सच्चिदानंद पार ब्रह्म की जय। प्रणाम। अर्जी पिया तुम हो तैसे के जियो में अर्ज करो मेरे पीव जी। हम जैसे तुम जिना करो पिया तड़प तड़प जाए जीव जी। जीव रातो जीवे नहीं क्यों मिटे दिल की प्यास जी। तुम बिना में किन सो कहो पिया तुम हो मेरी आस जी। आस वीरानी तो करूं पिया जो कोई दूसरा हो जी। सब विध पिया जी समारथ दिन रहन जात रोई रोई जी। जनमा अंधे जब हम भूते पिया सो तुम देखत की जी। जब तुम आप दिखाओगे तब देखो नैन भर जी। ऐसी पुकार पिया सोन की अब ढीला करो दीन जी। छिन छिन खबर दीजियो में अर्ज करो दुलहीन जी। ऐ पिया रज में तो करूं पिया जो आई भरी अंतराय जी। सो मारे अंतराय ताल के दुल्हा बीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारण जाए श्री इंद्रावती पिया राखो कदमों की पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इसक सो सेवा करो पिया सब गो साक्षात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल सरोप परवारे अंगना बगे बनी जात जी। पिया तुम हो तैसे कीजियो में अर्ज करो मेरे देव जी। अर्ज करो मेरे देव